मैले चाहिँ त्यो टिकटक हाल्नुको कारण पनि छ होइन त्यो चाहिँ एउटा म्यासेज पनि हो भनेर हामीले मैले लकडाउनको समयमा अलिकति ब्याङ्क ब्यालेन्सको कुराहरू नै आएको थियो होइन अहिले यो टिकटकले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा सानो क्लिप्सलाई चाहिँ काटेर त्यही कुराहरूले चाहिँ एकदमै कन्ट्रोभर्सीमा हालिदिने होइन अथवा गाली खाने प्रविधिहरू धेरै भइरहेको छ त्यो ब्याङ्क ब्यालेन्सको कुरा पनि के त्यसलाई पनि अलिकति क्लियर गरिदिनु म भित्र 0% पनि म भित्र चाहिँ अब्दा भन्ने चाहिँ छैन होइन विगतमा म एउटा छुट्टै पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि म एकैचोटि सधैँ भएको थिएँ होइन म छु जस्तो पनि लाग्दैन एकदम हेन्सी देखाइरहेको नमस्ते पहिल्यै नमस्कार अहिले आज 16 दिन हो अनि 5 पटक काठमाडौँ आइसकेको छु होइन अलिक के चाहिँ अलिकति म लापरवाही पनि गरिरहेको छु तर मेरो अति आवश्यक पर्ने काम भएकोले गर्दाखेरि काठमाडौँ आएको अनि बहिनीहरूसँग छलिँदै योपालि सकिन काठमाडौँ चाहिँ चितवनबाट तपाईँलाई चाहिँ पानी पर्दैन जस्तै छ होइन आउने जाने सन्तोषलाई कति बेला आउनुहुन्छ कति बेला जानुहुन्छ कतै थाहा नै हुँदैन सम्भवतः हजुरले फोन गरेपछि मात्र थाहा हुन्छ हामीलाई त्यस्तै भएको पानी पऱ्यो दिउँसै अँध्यारो काठमाडौँ भन्दा 20 मिनटको बाटो होइन अनि अब अहिले म चाहिँ गाडीमा हिँड्नु पनि भएको छैन नि त किनभने गर्दाखेरि अनि जरुरी काम पर्छ अब म हिजो आएको अब आज फर्किन्छु अब अस्ति गएर झन् अस्ति फर्केर त्यो लगातार भएको अलिक त बढी भयो कामले त्यस्तै काम अबको चाहिँ हिँड्दाको के छ विशेष काम अब पछिल्लो समयमा आउने काम अब नियमित यहाँमा फर्किने हो सेड्युल धेरै छ हाम्रो टक्क सबैलाई भेट्ने हो होइन बोलाउँदै भेट्ने हो अनि हामीलाई माया गर्ने दर्शकहरूको जुन अपेक्षा छ अपेक्षा पुरा गर्ने हो अब चितवनमा मेरो बेस छ अहिले देशकै केन्द्र भएको थियो भनेको त्यहाँ बस्नुको कारण पनि थियो कि जहाँबाट आएर मलाई सजिलैसँग भेटोस् होइन त्यो भएको थियो फ्यामिलीसँग भयो त्यसले गर्दाखेरि अब नियमित रूपमा काम फर्किन्छ अहिले त एकदम ठिक हुनुहुन्छ तपाईँ होइन यसो हेर न मलाई ठिक लागेर तपाईँको अपरेसन भयो भने तपाईँको ज्यान चाहिँ उस्तै धेरै के भयो कति पनि मोटाउनु पनि भएको छ नि घट्नु पनि भएको छ रेस्ट नै लिन नपाएर चाहिँ सेम देखेका हो त्यसको के छ भने म अपरेसन गरेको 3 दिनपछि अलिअलि हिँड्नु भएको थिएँ अनि हिँड्दै क्याबिनबाट स्टाफ नर्सहरू बहिनीहरू चाहिँ बस्नुभएको छ मलाई चाहिँ मेरो वेट चाहिँ जोख्न मन लाग्यो होइन म कति घटेछु भने अनि मेरो वाइफले चाहिँ आएर यसो नाडी खाँदा हुन्छ तपाईँ दुलाउनु भयो भन्दा होइन अनि म खुसी लाग्थ्यो दुला भन्दाखेरि अनि गएर चाहिँ मैले वेट जोडेको जतिको त्यति रहेछ क्या कति होला यसो अनुमान गरेर मेरो वेट कति होला 100 किलोको सन्तुष त्यो हेर्नु छ होइन 100मा तिमीले होइन 8 घटाउ बन्द कति भाउजूको छ एकदम सही छ लकडाउनको समयमा तपाईँ घरमै हुनुहुन्थ्यो होइन सम्भवत फर्स्ट टाइम हो त्यसरी भाउजूलाई टाइम दिन पाउनु भएको होइन मैले त सधैँ दिन नपाउनु होला किनकि तपाईँ भ्याली बारीतिर धेरै हिँड्नु पर्नुहुन्छ होइन चितवनमै मात्र बसिरहनु भएको होला नि त त्यो चाहिँ सही हो होइन तर कस्तो लकडाउनमा एकदम हाम्रो डेभलप भयो भनेको झन् बेसी समय स्पेन्ड गर्नु पाइयो एकअर्कालाई झन् धेरै बुझ्नु पाइयो होइन त्यो त अब बुझिरहेको भने बुझेरै विवाह गरेको भने एकदम श्रीमतीको मायाले फुरुङ्ग छ हेर न त्यो त अनि मेरो वेटै घट्दैन झन् बढ्छ खाएको भयो हो बिहान ओछ्यामा ल्याएर पाउने हो
भरोसा गरे लाज पर्दैन भनेपछि भाउजू भएपछि झन् धेरै केयर भयो तपाईँलाई होइन केयर नै माया रहेछ नि कहिले भाउजूबाट गुनासो आउँथ्यो कि आउँथेन कहिले टाइम नसक्ने काम भन्नुहुन्छ कति इन्टरभ्यू भइरहेको नि भाउजू भाउजूसँग इन्टरभ्यूमा टाइमै पाउँदैन भनेर तर पनि अहिले एकदम ह्याप्पी छोरो त मेरो छातीमा टाँसेर सुत्ने हो छोराको गुनासो त फेरि अर्को खेल्नको लागि साथी चाहियो भनेर पनि आइरहेको थियो भिडियो होइन अर्को भाइ चाहियो है त्यो भिडियो छ नि यो एडिट गर्दाखेरि त्यो भिडियो पनि छेउमा एकदम हालिदियो है मलाई त्यो भिडियोले चाहिँ सुरुमा कमेडी लाग्यो होइन मतलब उसले भनेको ठ्याक्कै खिचिने पनि जा रहेछ कि मेरो तपाईँ सिकाउनु भएको होइन भनेर कहाँ सिकाउने अनि मेरो टिमकै एकजना कसरी खिचिरहेको छ त्यति ठ्याक्कै पऱ्यो कि अनि सिकाएर कहीँ छोरो धुर्धुर्दै गइदिइरहेछ नि त हेर नि त्यसमा कस्तो रोको छ नि मेरो छोरा अनि त्यो हेरेर मान्छे मलाई चाहिँ एउटा फिल के भयो भने म लेखेको छु म गाउँमा हुँदाखेरि मेरो धेरै साथीहरू थिए होइन ती साथीहरूसँग म डन्डी खेल्थेँ म गुच्चा खेल्थेँ है अनि बियरका के अरे यो हुन्छ नि यो ढक्कन के भन्छ के अरे अगाडि बियरकोहरू त्यसलाई हामी चाहिँ गुच्चाएर खेल्थ्यौँ थुप्रै खेल्थ्यौँ है अनि मोजाका बल खेल्थ्यौँ तालको बल कि मोजामा चाहिँ पुरै कागजहरू तालहरू कोचेर खेल्थ्यौँ अब त्यो बल किन्ने पैसा हुन्थेन त्यो बेला है म एउटा मध्यम वर्गीय परिवारबाट आएको हुन्थ्यो खेल्थ्यौँ साथीहरू टन्नै थिए अहिले पनि मेरो साथीहरूसँग आउँदाखेरि भेट हुन्छ रमाइलो हुन्छ होइन कोही वैदेशिक रोजगारीको लागि देशमा छ होइन कोही इन्डियामा छ कोही गाउँमै पेसा व्यवसाय गरेर बसेको छन् होइन अनि मैले चाहिँ त्यो टिकटक हाल्नुको कारण पनि छ होइन त्यो चाहिँ एउटा म्यासेज पनि हो भनेर मैले के सोच्थेँ भने मैले मेरो बच्चालाई सहरमा ल्याएर पढाएँ बजारमा राखेर पढाएँ भन्ने मलाई अलिअलि गर्व जस्तो अलिअलि दम्ब जस्तो मलाई फिल हुन्थ्यो होइन तर बहिनीमा त्यो अलिक म भ्रममा रहेछु भन्ने मलाई किनभने मैले राम्रो महँगो शिक्षा दिएँ मेरो छोरालाई भने जस्तो स्कुलमा पढाएँ भन्ने मलाई मेरो मनमा हुन्थ्यो तर म त्यो गलत रहेछु किनभने मेरो छोरासँग खेल्दिनँ मेरो छोराले मेरो बालापन अनुभूति गर्न पाएछ साथीभाइ अँगालो हालेर चाहिँ फुटबल खेल्न गएको अनि साथीभाइ मिलेर पौडी खेल्न गएको त्यो अनुभूति मेरो छोराले गर्न पाएन र मेरो छोराले चाहिँ मेरो छोरासँग खेल्ने एकजना पनि साथी नभएर ऊ मसँग रोइरहेछ र उसले भनिरहेछ ड्याडी मलाई भाइ चाहियो मसँग कोही पनि खेलिदिएन दिदी यिनीहरूको एउटा ग्याप भयो कि मेरो छोरी अब 11 वर्ष लाग्यो होइन अनि मेरो छोरो चाहिँ सानै छ भने छोरा र छोरीको सोच मिल्दैन यिनीहरूको ग्याप भएको भयो छोरालाई मनपर्ने कि छोरीलाई मन पर्दैन छोरा मतलब भाइ भएको भएदेखि मन पर्थ्यो कि भन्ने हुन्थ्यो नि त अनि मेरो छोरी के भने ड्याडी मलाई खेल्ने साथी भनेर मलाई भाइ चाहियो भनेर त्यो प्रसङ्ग त्यो हो होइन हेर्दाखेरि त्यो अलिकति उयो जस्तो लाग्छ होइन सन्तोष देजाको छोराले अर्को भाइ छोराको आउँछ तर त्यो मेसेजफुल कुरा थियो ताकि हामीले सहरमा सबै थोक छ तर त्यहाँ गाउँ छैन सहरमा धेरै थोक छ मैले सोचेको थिएँ मेरो छोरालाई मैले सबै कुरा पुरा गरेको हरेक आवश्यकताहरू मैले पुरा गरेको छु जस्तो लागेको थियो मलाई तर म भ्रम रहेछु मेरो म जहाँ बस्छु त्यसको पल्लो घरको बच्चालाई पनि मेरो छोराले चिन्दैन म जहाँ बस्छु त्यो पल्लो घरको बच्चासँग नै मेरो छोरा जस्तो याद छैन तर हाम्रो के थियो भने साथीहरूको साथीहरू थिए साथीहरूको खुट्टाले हिँडेर पनि 2 घन्टा टाढाकाहरू पनि साथी थिए हाम्रो बालाको यो अनुभूति मैले मात्रै होइन सहरमा बस्ने साना बाबुका नानीहरू भएको
आमाहरू बुवाहरूले गर्नुभएको होला हामीले यही चिज त चाहेको होइन सबै थोक छ सहरमा तर मानवीयता छैन एउटै घरमा डेरा गरी बस्नेहरूको बिचमा परिचय छैन होइन तिमी कहाँ बस्छौ थाहा छैन तर मलाई लाग्दैन तिम्रो परिचय तिम्रो चाहिँ छेउको घरको कसैसँग तिम्रो राम्रो परिचय छैन है दोस्ती छैन तर तिम्रो फिल्डकै साथीहरूसँग तिम्रो परिचय छ तर गाउँमा त्यस्तो हुँदैन गाउँमा मेलापाता हुन्छ मेला लाग्छ बजार होइन हाट बजारहरू लाग्छ सँगै जाऊँ भन्ने हुन्छ मेरा दिदीहरू हुन्छ नि एक्लै कहिले पनि हिँड्दैन साथीहरूसँग नि मेरो दिदीहरू हिँड्थ्यो हामी पनि गाउँमा हुँदाखेरि होइन बजार पनि एक्लै कहिले पनि गएन उनीहरू साथीहरूसँगै जान्थ्यो भनेपछि सहरमा त्यो कुराहरू मानवीयता हराउँदै गएको छ कि भन्ने लाग्छ त्यो चाहिँ अब टोल सुधार समितिहरू बनाएर हुन्छ के हुन्छ अलिकति त्यसलाई चाहिँ घटाउनुपर्छ जस्तो लाग्छ मलाई नयाँ मान्छे सहरमा भनेको इभन त्यहाँ आप्रवासी भएर नयाँ मान्छेहरू नै भेला भएको हुन्छन् कम्तीमा त्यहाँ एउटा नयाँ समाज निर्माण हुनुभएको हुन्छ र त्यो समाजभित्र सबजना घुलमिल हुनुपर्दछ भन्ने न कि एउटै घरमा बसेर होइन डेरावाल बिचमा पनि चिन्ता हुँदैन तिमी कुनै डेरामा बस्छौ अर्को मैले डेरामा बस्छ भने तिमी बिरामी भन्दाखेरि कुनै पनि साथ दिँदैन थाहै पाउँदैन नि उसलाई यस्तो अवस्था छ यो चाहिँ राम्रो होइन लाग्छ त्यो एउटा म्यासेज दिन खोजेँ मैले लामै देखेँ मेरो कुरा सुन्नु तिमी एकदम इमोसनल भएको छ नि जस्तो सङ्घर्षशील दिनहरूबाट बुझ्दै यो ठाउँमा आइसक्दाखेरि चाहिँ होइन हुन त तपाईँका धेरै स्ट्रगलका कुराहरू आइसकेका कामहरूको कुराहरू चाहिँ आइसकेका छ तर यहाँसम्म आइसक्दा चाहिँ कहिलेकाहीँ तपाईँका त्यस्ता दिनहरूले चाहिँ तपाईँको जीवनमा घटेका घटनाहरू कहिले ती घटनाहरूले चाहिँ अझै पनि घट्न सक्छ कि खस्न सक्दैन र त्यो दिन एकदमै बिर्सिन नसक्ने दिन चाहिँ कुन छ तपाईँको लागि मेरो दिन चाहिँ छ नि मैले बिर्सिनै नसक्ने मेरो जिन्दगी मैले पहिला भन्ने एकपल्ट मेरो मम्मीले मलाई नयाँ जिन्दगी दिन आउनुभयो त्यति बेलाको त्यो छटको समयहरू म बिर्सिनै सक्दिनँ होइन अहिले म जुन अपरेसन गरेँ त्यो बेलामा यो अहिलेको चाहिँ अत्याधुनिक प्रविधिको अपरेसन थिएन आज म 16औं दिनमा तिमीलाई इन्टरभ्यू दिइरहेको छु तर म त्यति बेला महिनौसम्म हस्पिटलमा बस्नु परेको थियो त्यति बेला धेरै ठुलो लामो चिन्नु परेको थियो अहिले सानो पल मार्यो भने भएको छ त्यति बेला त्यो प्रविधिको विकास भएको थिएन होइन त्यस्तो बेला नि मेरो मम्मीले मलाई नयाँ जिन्दगी दिइरहनु सडकको पसन्द होइन अनि मानिस हो मानिस सडकबाट दिन्छ होइन र म यस्तो पात्र हो मैले आफ्नो कमजोरीहरू सहजै स्वीकार गर्छु र यस्तो पात्र हो मैले गहिरो आत्मसमीक्षामा आफै गर्छु कतिपय केसहरूमा म नबोलिकन म मौन रूपमा समर्थन गरिदिन्छु कतिपय केसहरूमा होइन कतिपय कुराहरूमा चाहिँ होइन म आफैले चाहिँ यो हो है भनेर भनिदिरहेको हुन्छु होइन कति कुरामा चाहिँ नबोलेर पनि त हुन्छ भन्ने जस्तो लाग्छ होइन तर म यो होइन कि मैले चाहिँ मभित्र प्रतिशत पनि घमण्ड छ जस्तो लाग्दैन बहिनी हामी धेरैपल्ट भेटेका छौँ होइन तिमी पनि फिल गरेका छौ सन्तोष दाइले कहिले होइन मभित्र 0% पनि मभित्र चाहिँ आउँदा भन्ने चाहिँ छैन होइन विगतमा म एउटा छुट्टै पृष्ठभूमिबाट आएको कारणले गर्दाखेरि म एकैचोटि सन्तोष भएको थिएँ होइन म छु जस्तो पनि लाग्दैन होइन म आफै कन्फ्युज छु कि तिमी मेरो किन इन्टरभ्यू दिइरहेको छौ होइन म आफै कन्फ्युज छु कि तिमीले मेरो इन्टरभ्यू किन लिइरहेको छौ तर दर्शकले मेरो इन्टरभ्यू किन हेरिरहनु भएको छ होइन म त इन्टरभ्यू लिने मान्छे हो दिने हैसियतमा छु जस्तो लाग्दैन दिने त्यो उमा पुगेको छु जस्तो लाग्दैन यहाँ पनि धेरै कुरा गर्नु छ मैले होइन जिन्दगीमा धेरै थोक गर्न लाग्छ गर्दैछु
जस बहिनीहरूसँग के बारेमा भेट हुन्छ धेरै ठुलो कुरा हो। जस्तै बिचमा लकडाउनको समयमा अलिकति ब्याङ्क ब्यालेन्सको कुराहरू नै आएको थियो होइन। अहिले यो टिकटक प्ले गर्दाखेरि चाहिँ के हुन्छ भने एउटा सानो क्लिप्सलाई चाहिँ काटेर त्यही कुराहरूले चाहिँ एकदमै कन्ट्रोभर्सीमा हालिदिने होइन अथवा गाली खाने प्रविधिहरू धेरै भइरहेको छ। त्यो ब्याङ्क ब्यालेन्सको कुरा पनि के थियो त्यसलाई पनि अलिकति क्लियर गरिदिनु। यो कुरा मैले म फेरि यसलाई क्लियरिफिकेसन गर्न चाहिरहेको छैन। अब यो चाहिँ यसलाई गलत अर्थमा दिए कि साथीहरूले। मैले चाहिँ तिमीहरूको हितको लागि बोलेको थिएँ खासमा, हाम्रो हितको लागि, युट्युबरको हितको लागि बोलेको थिएँ खासमा होइन। भनेको मेरो अर्थ के भने जसले बेस्ट जर्नलिजम गरिरहेको छ आज ऊ साउकै मुख ताकेर बसिरहेको छ। कहिले तलब आउला र अझ चाहिँ घरमा केही घरबेटीको भाडा तिरौला भन्ने भएको छ होइन। पैसा आउला र ग्यास तिरौला भन्ने भएको छ होइन। चिया खाना पनि अरूलाई चाहिँ तिराउनु पर्ने अवस्था आएको छ। हामीले त्यो अवस्था भोगेर आएको कि पहिले होइन। अब यस्तो अहिले यो सोसियल मिडिया यस्तो अवसर आएको छ जुन मिडियाले तिमीलाई पनि त मालिक बनायो नि त बहिनी। तिमी हिजो अरूकैमा काम गर्थ्यौ, आज तिमी आफ्नै मिडियामा छौ, बहिनी आफ्नै मिडिया चलाएको छ। आज प्रत्येक पात्रहरूलाई मालिक बनायो नि त यो सोसियल मिडियाले। तिमीले यो अवसर बुझ्यौ नि त बहिनी। अनि तिमीले त आज आफैले कमाउन सक्छौ। तिम्रो त पैसा आउ छैन नि बहिनी। यो अवसरलाई सबै सदुपयोग गरौँ होइन। एक अर्काको अस्तित्व चाहिँ स्वीकार गरौँ, हेला आउँछ नगरौँ, गाली गलौज नगरौँ होइन। हिजोको दिनमा पत्रिकामा काम गरेर मात्रै पत्रकार भन्थे, त्यसपछि रेडियो स्थापना भयो, रेडियोमा काम गर्ने पत्रकार हो होइन भन्थे, अस्तित्व स्वीकार गाह्रो हुन्थ्यो। त्यसपछि अनलाइन आयो, त्यही अनलाइनमा काम गर्ने पनि कहीँ पत्रकार हो, तुरुन्तै न्युज देख्यो, तुरुन्तै मिल्छ त्यसमा, त्यस्तो नै के अरे पत्रकार हो भनेर अनलाइनमा काम गर्ने साथीहरूले पत्रकार स्वीकार्न गाह्रो भयो होइन। त्यसपछि अहिले आएर चाहिँ यो डिजिटल मिडिया, युट्युब, फेसबुक, सोसियल मिडियाहरू आइरहेको छ, हामीले काम गरिरहेका छौँ। अब यसमा काम गर्नेहरूलाई अब पत्रकारहरूलाई चाहिँ स्वीकार गर्नलाई मानिरहेको छैन, बिस्तारै स्वीकार गर्छन् होइन। आज अपरिहार्य त बनेको छ होइन। जहाँ पनि युट्युबर नै खोज्छ, आइदिए नै हुन्थ्यो, मैले न्याय पाउँथेँ कि भनेर फोन गर्ने पहिलो फोन आज युट्युबरहरूलाई नै गइरहेको छ होइन। आज ठुला भनेको मिडियाहरूको दर्शकहरू धेरै लगानीमा है, ठुला भनेको धेरै लगानी मिडियाहरूको दर्शकहरू र पहिलेको यो चाहिँ युट्युबमा हुने दर्शकहरू लगभग बराबरी नै म देख्छु। त्यसले गर्दा सबै कस्तो स्वीकार गरौँ भन्ने हो। युट्युबै नहेर्नु, मतलब नहेर्नु, फेसबुकमा नहेर्नु, रेडियोमा एउटा रेडियो कर्मी पनि हो, पत्रकार भन्ने कुरा जमाएको होइन। सबैले सबैको अस्तित्व स्वीकार गरौँ भन्ने मात्रै मेरो भनाइ हो। अब ब्याङ्कमा जुन कुरा छ सायद मलाई लाग्दैन त्यहाँ मैले आएर मेरो ब्याङ्कबाट चेक गरौँ भन्ने होइन। जसले बुङ्गासुङ्गा भनेको छ, मैले भन्न खोजेको भाव के थियो भने उनीहरू चाहिँ आर्थिक रूपले सक्षम भएका छन् है, अरूको मुख राख्नु पर्नु लागि भन्ने मेरो भाव हो। मैले त्यहाँ मेरो चेक गर्नु यहाँ हो भनेको छैन। अहिले पनि मेरो चेक गर्नु बढी मेरो ब्याङ्कमा मेरो खातामा अहिले चेक गर्नु 5000 भन्दा बेसी छैन होला बिचरा। तपाईँले हेर्न सक्नुहुन्छ। मैले किन यस्तो भन्थेँ र होइन। म त अरूको सेवा गर्दा गर्दै नाचिएको माछेको मान्छे हो होइन। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको कुरो बुझ्नु हो। सबैलाई मालिक हुने अवसर छ, मालिक भनौँ यो अवसर सदुपयोग दियो भने सबैले सबैको अस्तित्व स्वीकार गरौँ भन्ने हो। सबैले सबैले आफ्नो ठाउँमा राम्रो गरौँ न भइहाल्यो नि, किन अरू कसैलाई गाली गर्नु पर्यो र होइन। कसैको घरबाट बिग्यो भने चाहिँ धेरैले सन्तोष चेजालाई नै ट्रल बनाइरहनु भएको हुन्छ कि कमेन्टमा पनि सन्तोष चेजाजीलाई चाहिँ कन्ट्याक्ट गराइदिनुहोस् होइन। अथवा कतिले चाहिँ सन्तोष चेजालाई सँगै भोलिमा थापा दाईहरूलाई पनि ट्रल बनाइदिनु भएको हुन्छ। यसरी आफूलाई ट्रल बनाइराख्दा चाहिँ त्यति बेला चाहिँ कस्तो लाग्छ तपाईँलाई? हुन्छ नि अलिक अर्कै तरिका अर्कै ढङ्गले होइन। कसैको घर बिग्रिएको छ भने सन्तोष चेजालाई खबर गरिदियो भनेर अर्कै
अर्कै टाइपले पनि ट्रल बनाइदिइराख्दा चाहिँ सायद तपाईँलाई पनि आउँछ होला त्यसमा ट्रलहरू साथीहरूले पठाइदिनुहुन्छ होला होइन त्यो देख्दा चाहिँ त्यो ट्रलहरू देख्दा चाहिँ मलाई पहिला सुरुमा चाहिँ नराम्रो लाग्छ किन गर्छ होला यस्तो पछि मैले त्यसलाई दुईवटा किसिमको हेर्न थालेँ एउटा चाहिँ इन्टरटेनमेन्ट लिन थालेँ मैले चाहिँ रमाइलो देखाउँदै लिन थालेँ ट्रोल भनेको त्यो रमाइलो मन लाग्यो र अनि अर्को चाहिँ त्यो ट्रोल गराउनेको सृजनशीलता कति धेरै छ जस्तो लाग्छ होइन त्यो ट्रोल बनाउने साथीले म के भन्छु भने यत्तिकै सृजनशीलता कम्तीमा तपाईँले चाहिँ उपलब्धिमूलक कुरामा कम्तीमा तपाईँले चाहिँ उत्पादनशील कुरामा सृजनशीलता देखाइदिनुहोस् तपाईँ धेरै माथि पुग्नुहुन्छ तपाईँले म माथि गर्नुभएको ट्रोल धेरै राम्रो छ त्यसमा एकदमै तपाईँको क्रिएटिभिटी देखिन्छ यही क्रिएटिभिटी यो अनुत्पादक क्षेत्रमा होइन उत्पादनशील कुरामा क्रिएटिभिटी देखाइदिनुहोस् तपाईँ छिटै नै धेरै राम्रो धेरै प्रगति गर्नुहुन्छ म यही भन्छु मैले हेरेको छु अस्ति अमिर खानको डिभोर्स भयो त्यसरी ट्रोल आयो अलि अगाडि बिल गेट्सको डिभोर्स भयो त्यसरी ट्रोल आयो होइन साथीहरू पठाउँछ न्युज पनि मैले हेरेँ होइन बिल गेट्सको अमेरिकामा पनि बिल गेट्सको चाहिँ डिभोर्स हुँदा नेपालमा 70,000 ट्रोलको शिकार भन्दा न्युज पनि आयो होइन यसमा अब सायद यो मैले यसलाई चाहिँ कर्मको फल भन्छु धेरै बिग्रेको घरबारहरू चाहिँ बनाएको कारणले पनि होला सायद खोजिदिएको वर्षौँ वर्ष 2 दशक 3 दशकदेखि हराएकाहरूलाई पनि मैले सम्पर्कमा ल्याइदिएको कारणले पनि होला होइन उहाँहरूले सायद मैले नगरेको भएदेखि ट्रोल पक्कै पनि गर्नुहुन्थेन त्यसलाई चाहिँ मैले पोजिटिभ रूपमा लिएको छु मैले सँगै सोच्नु छैन ओके तपाईँको जुन तपाईँ जति बेला बिरामी भएर हस्पिटलमा हुनुहुन्थ्यो होइन तपाईँको अपरेसन थियो त्यो टाइममा चाहिँ टिकटकमा चाहिँ धेरैले हार्दिक श्रद्धाञ्जली भनेर पनि सन्तोष प्रसादको फोटो राखियो अथवा भिडियो राखियो धेरै नै गाली गलौजहरू पनि आयो होइन त्यति बेला चाहिँ तपाईँलाई जसरी टिकटकमा रिप होइन हार्दिक श्रद्धाञ्जली भनेर फोटो राखेका भिडियोहरू पनि पक्कै देख्नुभयो होला तपाईँले अथवा साथीभाइहरूले पनि पठाउनु पऱ्यो होला जिउँदो मान्छेलाई त्यसरी हार्दिक श्रद्धाञ्जली भनेर लेखिसक्दा चाहिँ त्यो देख्दा चाहिँ तपाईँलाई त्यो टाइममा चाहिँ कस्तो भएको थियो कस्तो फिल भएको थियो मैले यो कुराहरूको सामना गर्दै आइरहेको छु तर यसरी हार्दिक श्रद्धाञ्जली भनेर नै चाहिँ फोटो राखिएको त्यति बेला मैले के फिल गरेँ मेरो आयु धेरै लामो रहेछ म धेरै वर्ष बाँच्छु जस्तो लाग्यो मैले कसैको केही बिगारेको छैन कसैको केही हाल्यो भने दिन्छ मलाई ल्याइदियो भने त कसैको मैले के बिगारेको कसैको केही हानि गर्दैन होइन मेरो अगाडि ल्याइदियो कुनै पनि कुरा मैले जिन्दगीमा जे गरेको छु नि मैले अहिलेसम्म मैले जानेर गल्ती गरेको छु अब कहिलेकाहीँ कसैलाई न्याय दिँदाखेरि अर्को पक्ष वकिलको पनि कुरा गर्नु न्यायाधीशको पनि कुरा गर्नु प्रहरीको पनि कुरा गर्नु न्यायाधीशले फैसला गर्दाखेरि एउटालाई न्याय दिएर अनि अर्को अन्याय पनि के हुन्छ कहिलेकाहीँ त्यो वातावरण अवस्था परिस्थिति मिल्दैन सायद सबैलाई सबै कुरा मन पर्नुपर्छ भन्ने छैन त्यो कुराले मलाई खासै केही असर गरेन तर जसले रिप लेख्नु भएको छ उहाँलाई भन्नुहुन्छ उहाँ धेरै वर्ष बाँच्नु भएको छ र क्रिएटिभ काममा आफ्नो समय खर्च गर्नुपर्छ यही भन्छु जसरी यसरी केसहरू हेरिराख्दा होइन यसरी केसहरू मिलाइदिराख्दा चाहिँ कति पनि संस्थाले पनि धम्कीहरू त पक्कै आउँछ होला होइन कति रिस्कको काम पनि हो नि त यो भनेको त होइन त्यस्ता धम्कीहरू चाहिँ कतिजना आउँछ तपाईँले काट्छु मार्छु होइन जहाँ भेट्छु म तपाईँलाई त्यहीँ सिध्याउँछु भन्ने खालका धम्कीहरू चाहिँ तपाईँलाई आउँछ कि आउँदैन काट्छु मार्छु त अब मलाई साथीहरू पठाएर रिसिभी धेरै हुन्छ ए त्यस्तो प्रकारको मैले त्यो गल्ती कामै गरेको थिएन मलाई त्यस्तो मलाई ऊ छैन होइन मलाई काट्छु मार्छु तँलाई पक्राउँछु भन्ने मनमा होला उहाँको चाहिँ कतिपयको जो मान्छेले गलत काम गरेको छ र उसको मैले पर्दाफास गरेको छु त्यस अलावा मलाई त्यो धम्की दिएको भने छैन धम्की दिनुहुन्छ भने पनि म त्यसलाई चाहिँ स्वीकार गर्छु म सुन्छु मजाले सुन्छु धम्की पनि सुन्छु कहिले तिमीले फोन त रिसिभ भइरहेको हुन्छ त्यसले गर्दाखेरि मेरो टिममा फोन आउँछ मेरो चाहिँ नजिकका साथीहरूको र
परिवारको बाहेक अरू नचिनेको म फोन तिमीलाई थाहा छ होइन मेरो फोन लाग्दैन भने त्यसले गर्दाखेरि त्यो चाहिँ खासमा म धेरै काममा बिजी हुनु पऱ्यो त्यसले गर्दा अनावश्यक फोनहरूमा चाहिँ अल्झिएर दिमाग खराब नगरौँ भन्ने भएरै हो मैले गरेको तर मेरो टिममा फोन अनिवार्य आउँछ आएको सबै फोनको रेस्पोन्स पनि हुन्छ होइन मैले फोन तर सन्तोष दाइले चाहिँ भेट्न एकदमै गाह्रो हुन्छ भन्ने कुराहरू जो दर्शकहरूले फोन गर्नुहुन्छ तपाईँलाई के अरे सहयोगको लागि होइन जतिले अपिल गर्नुहुन्छ सन्तोष दाइले चाहिँ भेट्नको लागि चाहिँ टाइम दिनुपर्छ अथवा भेट्न चाहिँ एकदमै गाह्रो हुन्छ भन्ने कुराहरू पनि सुनिरहेको हुन्छ कमेन्ट पनि आइरहेको हुन्छ त्यसको प्रक्रिया हुन्छ ठ्याक्कै होइन अन्त भेट्न सबैले धेरैले चाहनु हुन्छ नि त अनि सबैलाई समय ठ्याक्कै ठ्याक्कै नमिलेको हुन्छ होइन हाम्रो चाहिँ प्रक्रिया के छ भने जस्तो स्क्रिनमा हाम्रो स्क्रिनमा देखेको नम्बर फोन गरेपछि हाम्रो टिमले रेस्पोन्स गर्छ अनि उहाँहरूको समस्या सुन्छ समस्या सुन्दाखेरि कतिपय हाम्रो चाहिँ 90% केसहरू हामी चाहिँ मिडियामा ल्याउँदैनौँ किनभने त्यो हामीले चाहिँ धेरै केसहरू फोनबाट हामी चाहिँ सोल्भ पनि गर्दैन भन्छौँ होइन मिडियामा नल्याइकन ल्याउनै पनि बाध्यता भयो भने हामी ल्याउँछौँ अनि त्यो पालो हुन्छ सेड्युल हुन्छ कति कति कुन ठाउँ भेट्ने होइन कतिजना भेट्ने कतिवटा ग्रुप भेट्ने भने ट्याक्कै हुन्छ मेरो मलाई थाहा छ मेरो एकैपल्ट 15वटा 20वटासँग सुटिङ हुन्छ होइन 15जना 20जना पनि पीडितहरू त्यसहरू राम्रो एकैजना पनि भेट्छु अनि उहाँहरूको पीडाहरू सुन्छु होइन त्यस्तै नै हुन्छ हाम्रो मलाई भेट्न एकदम सहिलो छ स्क्रिनमा फोन गर्ने 10 to 5 को बिचमा फोन गर्ने अरू बेला अफ हुँदछ अनि त्यसपछि लिएर उहाँहरूले चाहिँ रेस्पोन्स गर्नुहुन्छ रेस्पोन्स गरेपछि कुन दिन पालो पर्छ त्यो दिनमा तपाईँ आउनु पऱ्यो भनेर हामीले यति इजीमा चाहिँ यति इजिली भेट्न सकिने तिमीले बोलायो म आएँ त है तिमीले बोलायो म आएँ होइन अब म सजिलो मान्छे छु तिमीले म अभ्यास लाग्छ समय अलिकति खराब चलिरहेको टाइममा के हुन्छ भनेर थाहा हुँदैन होइन सायद दाइको कहिले समय खराब चलिरहेको बेलामा कहिले गर्छ त्यो हुँदो रहेछ अहिले म त एकदम मार परेँ है यति राम्रो इन्टरभ्यू लिनुभएको छ अहिले होइन मैले धेरै कुराहरू क्लियर पनि पाएँ तर मलाई डर के छ भने कता यो 15 सेकेन्ड काटेर टिकटकमा हालिदिने अनि टिकटकमा एकदम बिगाऱ्यो होइन टिकटकमा के छ त्यो कुरा त्यहाँभन्दा अगाडि के भन्नुभएको छ के बोल्नु भएको छ भन्ने कुरा भन्दा पनि 15 सेकेन्डको कुरालाई चाहिँ लिएर एकदमै ठुलो बिग इस्युज नै भइरहेको हुन्छ त्यो अहिले चाहिँ टिकटकले गर्दा नानी अब कसले हाल्यो पनि थाहा नहुँदो रहेछ है टिकटक कसले हाल्यो थाहा नहुँदो रहेछ त्यो 15 सेकेन्डको डरले पनि मैले पनि रोकेको थिएँ नि बहिनी अहिले नगर भनेको थिएँ मैले चाहिँ दुईवटा घर एउटा स्पिच भाषण दिन र यो इन्टरभ्यू रोकेको थिएँ मेरो टिमबाट अलाउ पनि छैन अहिले होइन यो एकदमै म टाइपली नै भएर मलाई हेर्नको लागि त कपुरबाट हेरेर भइहाल्यो नि होइन त्यही भएर पनि म चाहिँ धेरै बोल्ने भन्ने काम गर्नुपर्छ भन्ने कुरा हुन्छ मान्छे तर तिमीले फनी कुराहरू सोधेको छौ र कतिपय कुराहरूमा तिमीले पनि फेल खाएको छौ वान पनि नआएर सिरियस कुरा नसोधा नि मलाई ओके दाइले शब्द पनि लेख्नुहुन्छ गीत पनि गाउनुहुन्छ दाइले गीत पनि आइसकेको छ गीत गाउनु मोड छैन मेरो हैन दाइ अन्तिममा छौँ नि त जाँदै तपाईँले आफैले गाउनु भएको गीत अस्ति भर्खरै मात्र रिलिज भएको छ होइन तपाईँ एउटा शब्दकार पनि हुनुहुन्छ शब्द पनि खोल्नुहुन्छ प्लस गाउनु पनि हुन्छ पर्याय दाइले के छ दाइ मोडलिङमा चाहिँ साँच्चै अफर आउँछ कि आउँदैन आएको हो अब फेरि 15 सेकेन्ड जाँदा डर लाग्छ मलाई फेरि यो घमण्डदेखि आएको हुन्छ कि यो अब यो मलाई त्यो डरले बोल्न नै नापी तोडी बोल्नु परेको छ म जस्तो यति सजिलो मान्छेलाई पनि ल र कस्तो बनाइदिएको छन् कि ओ माई गड होइन आएको हो मैले चाहिँ अब यो मेरो क्षेत्र होइन भनेर मैले चाहिँ नगरेको हो होइन गरौँ भन्ने कुरा जस्तो मैले अस्ति माया बसी सिकेँ भने होइन त्यसपछि पनि गर्नु पऱ्यो भनेर आएको हो थुप्रै आएको हो अनि थाहै छैन नि अब बहिनी मेरो त कामको प्रेसर हो क्या तर मैले अभिनय गर्छु जस्तो लाग्छ
त्यो अभिनय हेर्दा चाहिँ एकदमै स्वास्थ्य लाग्छ प्रयास हो तर मैले अहिले चाहिँ नगरेको गर्ने किनभने त्यो क्षेत्र होइन कि म बोल्ने नै हो पत्रकार नै हो पत्रकारिता नै गर्ने र यो क्षेत्र मेरो टुङ्ग्यो भने चाहिँ भविष्य छैन जस्तो लाग्यो भने चाहिँ त्यतिर आउने हो तपाईँलाई कहिले कस्तो गाली आइसक्दा चाहिँ भाउजूको रेस्पोन्स चाहिँ के हुन्छ रेस्पोन्स भाउजूले सम्झाउँछ अझ मलाई बोलाउनु पानी एकदमै युट्युब भइसक्यो मैले तिमी यसो हेर न मैले भिडियो हालेँ भने 10% नेगेटिभ कमेन्ट 90% पोजिटिभ कमेन्ट त्यो 90% पोजिटिभ कमेन्ट देखेर खुसी हुने 10% म तिमीलाई पनि भन्छु तिम्रो पनि युट्युबमा भिडियोमा चाहिँ कमेन्ट यदि आउँछ नेगेटिभ आउँदाखेरि तिमीलाई के गर भने नेगेटिभ भन्दा पोजिटिभ धेरै आएको हुन्छ यो पनि यसमा पनि धेरैले कतिपयले नेगेटिभ कमेन्ट गर्नुभएको अनि म कतिलाई भन्छु होइन नेगेटिभ कमेन्ट नेगेटिभ स्टाटस कसरी लेखेको छ त्यो चाहिँ के छ भने हाम्रो बारे चाहिँ स्क्रिनसट गर्ने ट्याक्क पठाइदिने त्यो तारिख परेको चाहिँ कहिले पनि हाले आउँछ साथीभाइले पनि के गर्छन् भने तारिख परेको चिज चाहिँ स्क्रिनसट हाल्दैन त्यो नेगेटिभ चिज चाहिँ ट्याक्क स्क्रिनसट गरेर ट्याक्क पठायो त्यो चाहिँ राम्रो होइन साथीको त तारिख पनि नेगेटिभ कमेन्ट भन्दा बढी नुकसान गर्नु नेगेटिभिटीले छडेको केही पनि हुँदैन पोजिटिभ थिङ्क गर्नुपर्छ तिमीलाई हेर्ने दृष्टिले आज तिमी मलाई सोमबार साउनको पहिलो सोमबार इन्टरभ्यू दिइरहेको छ तिमी फुल जस्तो देखिरहेको छ मैले तिमीलाई चाहिँ राम्रो अहिले म राम्रो तिमीलाई मात्रै राम्रो तारिफ गर्न सक्नु पऱ्यो तिमी धपधप बोलिरहेछौ साउनमा होइन मैले तिमीलाई चाहिँ राम्रो देख्न सक्नु पऱ्यो बहिनी मैले तिमी कस्तो हरि भएर आएको मैले पुरै निलो भएर आएको तिमी के हो यो भन्ने एउटा चिज चाहिँ हुन्छ मिडियामा लागेका साथीहरूले पनि र जो कोहीले पनि मान्छे दिएर नसकिने र खाएर नगाउने भनेको एउटा चिज छ के होला तिमीलाई दिएर पनि सकिन्न र तिमीले खाएर पनि तिमी आउँदैन खान मन लाग्छ सुझाव प्रशंसा तिमी जति हो न तिमीलाई दिएर सकिन्न भनेको तारिफ गरिरह्यो भने तिमी तारिफ भइरहन्छ र तिमी चाहिँ होइन र तिमीलाई त्यो चाहिँ सुनिरहन मन लाग्छ त्यो तारिफहरू चाहिँ प्रशंसा दिएर नसकिने खाएर नगाउने प्रशंसा हो जुन चिजको पैसा लाग्दैन गरिदिनुहोस् न प्रशंसा होइन राम्रो कुराको त प्रशंसा गरिदिनु खोलेर देखेर खोलेर प्रशंसा गर्नु होइन सुझाव नि मैले तपाईँको असल साथी हो भने नि तपाईँलाई सुझाव तपाईँको कमेन्टमा आएर चाहिँ सुझाव दिँदा तपाईँको मित्र हो भने तपाईँको असल मित्र मनभित्रको साथी हो भने उसले तपाईँको इनबक्समा आएर भनिदिन्छ कि यस्तो छ है भन्नु बहिनीको कुनै बेला एउटा कुनै स्टाटस चाहिँ कन्ट्रोभर्सीमा पऱ्यो अथवा के थियो अनि मैले इनबक्स सायद मैले गरेको जस्तो लाग्छ मैले बिर्सेँ के थियो प्रसङ्ग सायद त्यहाँ के मिस्टेक थियो अनि मैले पहिलाई इनबक्स गरेर यो पनि त्यो भएर योसम्म यो है भनेर मैले बनाएको छु तिमीलाई याद छ थियो तर मैले इनबक्स गरेको छु भनेको असल मित्रले इनबक्स गर्छ सार्वजनिकको कमेन्ट गर्दैन अनि मेरो बानी के छ भने सार्वजनिकमा मिठो आफ्नो मित्रता छ भने र उसले नेगेटिभ कमेन्ट गरेको छ भने तपाईँले उसलाई चाहिँ सार्वजनिक रूपमा आएर उसले तपाईँलाई नेगेटिभ कमेन्ट गरेको छ उसलाई साथीको लिस्टमा राखिरहनु पनि जरुरी हुँदैन उसलाई फ्रेन्ड लिस्टबाट हटाएर अर्को एउटा राम्रो नयाँ साथीलाई साथी बनाउनुहोस् सुझाव छ मैले त्यही गर्छु मेरो जतिसुकै पुरानो साथी होस् तर उसले सार्वजनिक रूपमा आएर चाहिँ मलाई चाहिँ मतलब नेगेटिभ कमेन्ट गरेको छ मेरो बानी चाहिँ के छ भने उसलाई टक्क फ्रेन्ड लिस्टबाट हटाउनु र आफ्नो नयाँ साथीलाई बनाउनु जसले पोजिटिभ कमेन्टहरू गरोस् पोजिटिभ कुराहरूको भाइब्स दियोस् त्यो नै म चाहन्छु त्यसले गर्दाखेरि
फेर्दाखेरि लाइक गरिदिनु यार सकिहाल्यो। हुन्छ अन्तिममा जाँदा जाँदै दर्शकहरूले के भन्न चाहनुहुन्छ? अनि दाइको एउटा राम्रो गीत सुनिदिनु पाए जस्तो राम्रो। अहिले यति सिरियस कुरामा गीत सुन्दाखेरि बर्बाद गीतको कुरा मेरो स्वर छ तिमीले भन्यौ स्वर भएर नै त गीत गाउनुभयो। तिमीले भन्यौ अहिले स्वर हुने सबैजना स्वर नहुने नै भएका छ। स्वर भएका कोकिल आवाज भएका मिठो सुमधुरमा गाउन सक्ने सङ्गीत सिकेर आएका होइन अरूभन्दा त अब अहिले त ठुल्ठुलो म्युजिक राखेर गीत निकालेकाहरूले त स्वरमा कदर कहाँ छ राम्रो गायकहरू। मलाई तिमीले गायक भन्दा पनि सरसर 5-7 गीतहरू देखाएको छ त्यो पनि परिचय नदिनु म पत्रकारै हो। सबैले माया गरिदिनु बहिनीहरूलाई। मलाई याद छ बहिनीको च्यानलमा मैले पहिलो इन्टरभ्यू दिएँ होइन मैले पछि थाहा पाएँ च्यानलको नाम पनि नारायण भएको थियो नारायण भएको थियो तर के भयो भने त्यो नाम धेरै रहेछ होइन त्यही भएर चाहिँ मैले त्यही नाम राख्नु हुँदैन चाहिँ हतारो नुहार हतारो नुहार भन्दाखेरि त्यो नाम चाहिँ होइन भयो तर पनि पछि मैले मेगा स्टार अनि अर्को बहिनीको यो सेलेब नेपाल होइन बहिनीहरूको एकदम उत्तर प्रगतिको म चाहिँ कामना गर्न चाहन्छु होइन र एकदम राम्रो छ। तपाईँ हिजो कुनै अफिसमा काम गर्ने कामदार हुनुहुन्थ्यो आज तपाईँको आफ्नो मिडिया हाउस छ आफ्नो मिडिया छ उहाँ राम्रो है प्रगति गर्नु उन्नति गर्नु मेरो सपोर्ट साथ सधैँ रहन्छ है। र सबैलाई मेरो सम्झना छ आफ्नो ठाउँमा स्वस्थ रहनुहोस् मस्त रहनुहोस्। कोरोना भाइरसको भेरिएन्टहरू आइरहेको गरेको छ जतिसक्दो सबैले खोप लगाउनु होला के भन्न चाहन्छु। अब नेपालमा नयाँ सरकार बनेको छ अनि खोपहरू पनि आउने कुरा छ होइन नबिराइकन बिरामी हुन्छ कि भनेर पनि डर नभइकन होइन डर नमानिकन खोप लगाउनु होला स्वास्थ्य रहेसम्म चाहिँ हाम्रो सबै कुरा रहेछ होइन। जस्तो म स्वास्थ्य हुन्थेन है अहिले आएर भेट हुन्थेन नि त होइन यति छिट्टै पनि हुन्थेन हुन्थेन जस्तो म बिरामी नै भइरहेको भए भेट हुन्थेन होइन। स्वास्थ्य भएर त तिमी मलाई भेट्न आयो बिरामी त तिमीलाई भेट्न त आएर होइन आउने कुरा चाहिँ थियो तपाईँलाई कल गर्दा तपाईँ काठमाडौँ आइसक्नु होइन आउने माहौल पनि थिएन त्यहाँ रोकिएको पनि थियो तर हामी चाहिँ संस्थाले भेट्न जाने कुरा चाहिँ एकदमै भएको होइन तर तपाईँलाई फोन गर्दाखेरि मेरो नजिकको साथीता आएर भेट्न होइन त्यहाँ यस्तो थियो अब हस्टेलमा भेट्ने माहौल पनि थिएन र अर्को डाइट पनि थियो त्यहाँ हाम्रो पाराज भाइ आएर भेट्नु भएको युट्युबका साथी अनि त्यसपछि त्यो कोभिडको पनि कोभिडको बिरामी पनि राखेको थियो कि त्यो हस्टेलमा त्यही भएर र सबैलाई मेरो सम्झना स्वस्थ रहनुहोस् मस्त रहनुहोस् त्यही भन्न चाहन्छु। हस् नमस्ते।